त्यो साथमा लिएर ठिक त्यो ठाउँबाट सम्पूर्ण कुराहरू बताएर, जस्तै म त्यागी भइसकेको छु, म सम्पूर्ण घर परिवारलाई त्यागेर हिजोबाट म गएको हुँ, अब घर जानु हुँदैन, यदि गयो भने म मर्छु। अरू भन्दा दिदी बहिनी दाजुभाइ भन्दा त उसको बुद्धि त बेग्लै नै हो। मान्छेसँग नजुत्ने नबाज्ने, त्यस्तो रमाइलो ठाउँमा नहिँड्ने, हेर्थ्यो पनि र टाढै बस्थ्यो। यसरी काट्नु हुँदैन, यसरी मार्नु हुँदैन, हामी जस्तै बोल्ने एउटा प्राणी हुन् भन्ने चाहिँ सबैमा उसको त्यस्तो धारणाहरू पाइन्थ्यो र धार्मिक कुराहरूमा नै बढी आस्था राख्थ्यो, होइन? राम्रो थियो, गाउँलेहरूले पनि सबैले यो बच्चा राम्रै छ, अरू बच्चासँग बढी त्यो खेल्नेहरू ठाउँमा बढ्नु, बढी नहिँड्ने ऊ, उसको ध्यानमा गएपछि त्यो पढेपछि ऊ खालि त्यो ध्यानमै बस्छ। औपचारिक शिक्षा, स्कुली शिक्षातिर उसलाई 4-5 क्लाससम्म पढायो र त्यसपछि उसमा त्यो शिक्षातिर उसले ध्यान दिएन, बहुत लामो शिक्षातिर नै ऊ त्यतिकै भागेर गएर, गुरु पनि यहाँ होला सायद, त्यो गुरु कहाँ गएर उसले पढ्न सुरु गरे। त्यस समयबाट चाहिँ ऊ बोध गए, बुद्ध गयो इन्डिया। हामी त मात्रै साथीको रूपमा हिँड्यौँ, होइन? अब त्यो लामासँगै पढ्यो, पढ्दा पढ्दै अब लास्टमा गएर यसो भयो। अनि पछाडि अब उसले चाहिँ के भन्नुभयो, अब 6 वर्ष म यहाँ बस्नेछु, होइन? यस्तो परिवर्तनहरू चाहिँ उसमा दिनदिनै बढ्दै गयो र इन्डियाबाट फर्केर आउँदा पनि ऊ घरमा आएर 10-15 दिन हुँदा पनि कोही साथीहरूलाई यो फलाना मान्छे आएको हो भन्ने कुराहरू थाहा थिएन। उहाँले चाहिँ मलाई यसरी नै भगवान्ले शरणमा लिइसकेको छन्, त्यसैले म यो मानव तथा सर्व प्राणीहरूको उद्धारको लागि चाहिँ मैले यस्तो कठोर तपस्या गर्नु परेको हो भनेर चाहिँ उहाँले बताउनु। 9 गतेको दिन चाहिँ उहाँले म 6 वर्षसम्म अब तपस्या यहीँ लिनुहुन्छु, मेरो शरीरको बारेमा, मेरो खानेकुरामा कसैले पनि मलाई उहाँहरू नगर्नुहोस् र कसैले पनि अन्धविश्वास नगरोस् र म सचमुच एउटा भगवान्को एउटा उपाय र म बसेको हुँ, कसैले पनि ममाथि नराम्रो नजरले हेऱ्यो भने म त्यसमा पनि नराम्रो हुनसक्छ भनेर उहाँले चितवानीसँग दिइसकेको छ। करिब 7 दिन बस्नुभयो, अहिले सबै टाइम चाहिँ यतैको रूपमा बिताउनु भयो, अहिले करिब 6 महिना 8 दिन भयो। तर मान्छेहरूले थाहा नपाएर यो यस्तो फटाइ हो, यो यसरी होइन भन्ने एउटा मान्छेमा चाहिँ निहित भन्नाले उसको नेचरले यो यस्तो हुन सक्दैन भन्ने चाहिँ मान्छेमा एउटा अहम्ता हो मात्र बोकेर। तर अहिले हामीले एउटा जुन उहाँको संरक्षणको लागि एउटा समिति बनाइदिएको छ र साथमा त्यसको संवर्धन संरक्षण गर्नु भनेको त्यो मेरो एउटा नाताले मात्रै हुन्, हामी सबै नेपाली अथवा विभिन्न देश विदेशका सम्पूर्ण उहाँहरूको व्यक्तिहरूको व्यक्ति विशेषहरूको कर्तव्य हुन आउँछन्। पछाडि अब उसले चाहिँ के भन्नुभयो, अब 6 वर्ष म यहाँ बस्नेछु, होइन? 6 वर्षमा तपाईँ यसरी बस्नुहोस्, तपाईँले पनि राम्रो हुन सकिन्छ। मैले अब 6 वर्षमा चाहिँ बुद्धत्व प्राप्त हुन्छ, अवश्य हुन हुन्छ, मैले 6 वर्षको कष्ट, मैले जस्तो कष्ट आए पनि मैले भोग्नु पर्छ